एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी, यो एबीसी न्यूज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, डिसेम्बर 9 अर्थात् भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको महासन्धि सदस्य राष्ट्रहरूद्वारा अनुमोदन गर्न सन् 2003 डिसेम्बर 9 मा खुल्ला गरिएको थियो। सोही समयदेखि डिसेम्बर 9 लाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने गरिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालको नागरिकलाई पनि महासन्धि कार्यान्वयन हुने वातावरण बनाउन सरकारलाई दबाव दिने काम गर्दै समेत आएको छ। तर नेपालको सन्दर्भमा नेपालमा भ्रष्टाचार वर्षैपछि बढिरहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि धेरै प्रयास गरिएका पनि छन्, तर स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म भ्रष्टाचारको चङ्गुलमा फस्दै गएको छ। नेपालमा भ्रष्टाचार बढ्दै जाँदा कारबाहीको सङ्ख्या समेत बढ्दै गएको छ। नेपालमा अहिले किन बढिरहेको छ भ्रष्टाचार र भ्रष्टाचार रोक्न मुख्य जिम्मेवारी पाएको सरकार कहाँनिर चुकिरहेको छ? यसै विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। ट्रान्सपेरेन्सी इन्टरनेसनल 2020 को प्रतिवेदन अनुसार नेपाल यो वर्ष भ्रष्टाचार गर्ने देशहरूमध्ये एसियाकै पहिलो नम्बरमा पर्यो। यसअघि पनि ट्रान्सपेरेन्सीले नेपालले भने भ्रष्टाचार नियन्त्रणमा सुस्त गतिमा रहेको र देशको सुशासन विकासलाई समेत चेतावनी दिँदै आएको थियो। सदाचारका साथ पुनरुत्थान भन्ने नाराका साथ यस वर्ष पनि भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। तर सरकार र सरकारवाला भ्रष्टाचार अन्त्यका लागि भने उदासीन बन्दै गएका छन्। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसमा नेपालमा भ्रष्टाचार नियन्त्रणको मुद्दाले पुनः चर्चा पाएको छ। सधैँझै यस वर्ष पनि सदाचारका साथ पुनरुत्थान भन्ने नारा सबैको मुखमा घन्किएको छ। तर अन्तर्राष्ट्रिय जगतमा नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ त भन्ने विषयमा हामी केही पछिल्ला तथ्याङ्कहरूलाई लिन सक्छौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो 5 वर्षको प्रतिवेदनलाई मात्रै हेर्ने हो भने नेपाल भ्रष्टाचार गर्ने मुलुकहरूमा क्रमशः अगाडि बढ्दै गएको छ भने भ्रष्टाचार नियन्त्रणमा चालिएका कदमहरू ज्यादै सुस्त गतिमा अगाडि बढेका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 43 अङ्क प्राप्त गर्नेलाई औसत र 32 भन्दा कम अङ्कलाई निराशाजनकको सूचीमा राखेको छ, जस अनुसार नेपाल भ्रष्टाचार नियन्त्रणको विषयमा सधैँ निराशाजनक रहेको ट्रान्सपेरेन्सीले पुष्टि गर्दछ। किनभने सन् 2015 मा नेपालले 27 अङ्क, सन् 2016 मा 29, सन् 2017 मा 31 अङ्क प्राप्त गरेको थियो। यसैगरी सन् 2018 मा 180 देशहरूको भ्रष्टाचार सूचाङ्कमा नेपालको अङ्क पुनः 31 बाट बढ्न सकेन। सन् 2019 मा जसोतसो 34 अङ्क पाएको नेपाल अन्ततः ट्रान्सपेरेन्सीको यो वर्ष अर्थात् सन् 2020 को प्रतिवेदन अनुसार एसियामै सबैभन्दा भ्रष्ट मुलुक मध्ये पहिलो नम्बरमा पर्यो। यता सरकारले भने म भ्रष्टाचार गर्न दिन्न भन्दै सुशासन र विकासको नारा घन्काइरहने र उता आर्थिक, नैतिक र नीतिगत भ्रष्टाचार विरुद्धका उजुरीका फाइलहरू चाङ लागिरहने, यी कुराले जो कसैको पनि चयन हराम नगर्ने कुरै भएन। मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। तर हामी सबैलाई थाहा भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्नु जरुरी हुन्छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का अवसरमा सर्वप्रथम म सुशासनको प्रत्याभूतिसहित भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने दिशामा आफ्नो स्थानबाट जागरुक भूमिका निर्वाह गर्न हामी सबैलाई यस दिवसले थप प्रेरणा मिलोस्
भनी शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता कायम गर्दै मुलुकलाई विकासतर्फ अघि बढाउँछ भन्ने आम विश्वास थियो, तर त्यसो भएन। कोरोना महामारी जस्तो विषम परिस्थितिमा औषधि र उपचारका सामग्रीमा नै भएको भ्रष्टाचार काण्डले नेकपा सरकार आलोचित मात्र भएन, नराम्रोसँग नाङ्गियो नै। यसअघि पनि बालुवाटार जग्गा काण्ड, पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको विवादास्पद कमिसन प्रकरणले सरकारलाई सेट ब्याक नै गर्यो। प्रतिपक्षी वा अरू राजनीतिक दलको त कुरा नै छोडौं, सत्तारूढ नेकपा भित्रै मतभेदको अहिलेको अवस्थामा यी र यस्ता घटना छताछुल्ल बाहिर आएका छन्। यस्तै व्हाइट बडी खरिद प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको प्रतिवेदन प्रतिनिधि सभा तथा लेखा समिति मार्फत गठित उपसमितिले बुझायो। यस्तै एसिया पेसिफिक समिट 2018 पनि होली वाइन काण्डको रूपमा चर्चित छ। यससँगै विविध भ्रष्टाचारका ससानादेखि ठुलठुला काण्डहरू छन्, जसले सरकारलाई निरन्तर आलोचित मात्रै बनाएन, देशको सुशासन र विकासमा नै गतिरोध र बाधा पुर्याइरह्यो। आजकल त टेबलमाथिबाटै हाकाहाकी भ्रष्टाचार भइरहेको स्वयं बुद्धिजीवीहरूको अनुभव छ। सरकारले कमसेकम यी काण्डहरूको प्रश्नोक्ति दिन सक्नुपर्ने उनीहरूको माग छ। अहिले होमनीको केस होस्, यति होल्डिङ्सको केस होस्, कारबाही होला कि खत्तम होला कि भनेर यहाँ त सेटिङ मिलाइएको देखिन्छ। अख्तियार पनि सेटिङमा, अदालत पनि सेटिङमा। महामारीको सामानमा त भ्रष्टाचार गर्ने मान्छेहरू जनताले अब त्यो कोरोनाको उपचार गर्दाखेरि अब आफ्नै पैसाले गर्नुपर्ने भनेर त उहाँहरूले फैसला गर्नुभयो होइन। त्यो त के हो भने एउटा संविधानले लेखेको कुरा होइन, कानुनले लेखेको कुरामा भ्रष्टाचार होइन, त्यो त्यसको ठिक विपरीत भनेको भ्रष्टाचार त भयो होइन। त्यस कारणले भ्रष्टाचार भन्ने कुरा चाहिँ अहिले कता पुग्यो त्यो तपाईँको सुशासन त कता पुग्यो भ्रष्टाचार त अब टाउकोदेखि पैतालासम्म भ्रष्टाचार हो होइन। सरकारले केही पनि गर्न सक्दैन। अब यही भ्रष्टाचार, यही अहिले कोभिडको कुरामा औषधिको पनि भ्रष्टाचार छ, छानबिन गर्दैन ओली गभर्मेन्टले। त्यो व्हाइट बडी हवाई जहाजकोमा भ्रष्टाचार छ, छानबिन गर्दैन। बालुवाटारको त्यत्रो जग्गाको छानबिन गर्दैन। त्यो गोकुल बास्कोटा भन्ने कि बाँके उहाँको बारेमा छानबिन गर्दैन। उहाँ सब राम्रो मान्छे भन्दैन, प्राइम मिनिस्टर पनि खाउ बाद पैसा कमाउने बाद हो अहिले, भ्रष्टाचारवाद। यो सरकार, यो मान्छे, यी नेताहरूबाट कुनै पनि पार्टीको, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, फलान त्यो राप्रपा भन्ने त त्यो आउटडेटेड छानबिन गरेर चित्त बुझाइ भइहाल्छ जनतालाई। त्यस कारणले यसो हेर्नुहोस्, केही पनि देखिँदैन होप। यो नेगेटिभ कुरा गरे होइन, पोजिटिभ हुने ठाउँ खोइ, सकारात्मक हुने ठाउँ खोइ। अब सानातिना खालका भ्रष्टाचार नियन्त्रण गर्ने कामहरू त अख्तियारले गरेकै छ, विगतमा भन्दा बढी तदारुकताका साथ गरेकै छ, र पनि पब्लिकमा त्यो किन पर्यो भन्दा मूलत के भने राजनीतिक नेतृत्व तह संलग्न भएका ठुला करप्सनहरू, जसलाई ग्रान्ड करप्सन भन्छ र अर्को शब्दमा नीतिगत भ्रष्टाचार भन्छ हो। त्यो नीतिगत भ्रष्टाचारमा त्यो चाहिँ निकै बढ्यो र त्यसमा कारबाही भएन। त्यो कारबाही गर्नुपर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो र त्यसको रूपमै रोक्नुपर्ने चाहिँ दायित्व भनेको चाहिँ सरकारको हो र त्यसमा पनि प्रधानमन्त्रीको चाहिँ हो। अब त्यो चाहिँ देखिएन। अब विभिन्न ठुला भ्रष्टाचारका काण्डहरू जो अरबौं करोडौं रुपियाँ चाहिँ घोटाला भएको, अनियमितता भएको, भ्रष्टाचार भएको भनेर अब तमाम जनताहरूले थाहा पाएका छन्। तिनीहरूमा चाहिँ कारबाही भएन अथवा अख्तियारले कारबाही गर्ने वातावरण भएन। अब त्यो चाहिँ विभिन्न कारणले हुन सक्छ। त्यसो हुँदाखेरि जनताहरूमा के भयो भने भ्रष्टाचार चाहिँ व्यापक रूपमा बढ्दो छ भन्ने चाहिँ भावना देखियो। अर्कोतर्फ नयाँ संविधानपछि अंगीकार गरिएको संघीयताको अभ्याससँगै स्थानीय तहहरूमा नियमन एवं अनुगमन निकायहरू फितल हुँदा भ्रष्टाचारको स्वरूप र क्षेत्र थप बढेको छ। स्थानीय निकाय काम गर्ने होइन, ज्यादा लुट्ने काममा जुटिरहेका छन्। त्यो पैसाले उनीहरूको दुईटा आँखा होइन, त्यसो आँखा पनि अहिले उग्रिएको छ। त्यो त्यसो नेत्रमा अनि त्यसपछि आफूलाई मिल्ने खालको कर्मचारी लिएर गयो अनि कागजपत्र मिलायो अनि पैसा धमाधम खायो।
र त्यसको निम्ति हाम्रो अनुगमन प्रणाली कमजोर भएको छ। अधिकार दिने हो तर नियन्त्रण पनि गर्ने हो। 7 पुस्ताको सम्पत्ति जफत गर्ने तहमा गइयो भने बल्ल तह लाग्छ। यो नेपालीहरू सजिलै तह लाग्न लाग्छ। नियुक्तिमा घुस, सरुवामा घुस, बढुवामा घुस अनि सबै बिग्रेको छ। कर्मचारी संलग्न छन् कि, नेता संलग्न छन् कि, मन्त्री संलग्न छन् कि, को संलग्न छन्, यिनै संलग्न भएकाहरूले सब बिगारेका छन्। अख्तियार दुरुपयोग तथा अनुसन्धान केन्द्रले पनि आफ्नो तर्फबाट यथासक्दो भ्रष्टाचार सम्बन्धमा स्टिङ अपरेसन भइरहेको जनाइरहेको छ। तर अधिकार कटौती गरी आयोगलाई नै संकुचन गर्ने जस्ता फोहोरी खेलले ठूला माछाहरू सधैँ उम्किरहे। त्यसो त भ्रष्टाचार विरुद्ध नै काम गर्न राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, विशेष अदालत समेत गरी 19 वटा देखावटी स्वरूपमा संस्थाहरू स्थापित छन् तर काम कारबाही प्रभावहीन छ। प्रक्रियाको लम्बेतान प्रक्रिया देखाएर अथवा यो मिल्दैन त्यो मिल्दैन भनेर विभिन्न झन्झटहरू देखाएर नियमले कानुनले अथवा उसको जिम्मेवारीले त्यो काम गरिदिनु पर्नेमा पनि नगरिदिएर त्यो चाहिँ सेवाग्राहीले सहज र सरल ढङ्गले सेवा प्राप्त गर्नुपर्ने जुन संवैधानिक अधिकार छ, जुन उसको नागरिक अधिकार हो, त्यो नागरिक अधिकार कुण्ठित भएको अवस्थामा चाहिँ राज्यका निकायहरूले त्यो जनतालाई जोगाउने, त्यो जनतालाई संरक्षण दिने र उसको सेवा पाउने हकलाई सुनिश्चित गर्ने कर्तव्य हुन जान्छ राज्यको। त्यो भएर एउटा राज्य अर्ग्यानिक होलमा छ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि के छ भने समग्र संविधानको एउटा सुशासनको जुन उद्देश्य छ अथवा मौलिक हकहरूको प्रत्याभूति गर्ने जुन लक्ष्य छ त्यसको प्रत्याभूतिका लागि एक तथ्याङ्क अनुसार विकासशील देशहरूमा हरेक वर्ष $1 खर्ब र विश्वमा $2 खर्ब भ्रष्टाचार हुने गरेको छ। संयुक्त राष्ट्र संघले भ्रष्टाचार विरुद्धको महासन्धि 2003ले भ्रष्टाचार नियन्त्रण गर्न स्थापित निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गर्ने विषयलाई जोड दिएको हो। नेपालले पनि 23 डिसेम्बर 2011मा उक्त महासन्धिलाई अनुमोदन गरी पक्ष राष्ट्र भएपछि सो अनुसार अन्तर्राष्ट्रिय तहमा भ्रष्टाचार विरुद्ध सहयोग र सहकार्य गर्दै आएको छ। नेपालमा पनि हरेक वर्ष सरकार तथा सम्बन्धित निकायबाट भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ प्रतिबद्धताहरू सार्वजनिक हुने गरेका छन् तर ती प्रतिबद्धताहरू व्यवहारत अनुभूत गर्न सकिएको छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ। भ्रष्टाचार समाजको क्यान्सर हो। विश्वकै तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा बढी गरिब मुलुकहरूमा भ्रष्टाचारले जरा गाडेको देखिन्छ। भ्रष्टाचार जस्तो संवेदनशील विषयमा गम्भीर बन्न नसक्दा देश दिन प्रतिदिन झनै गरिबीकै चङ्गुलमा फस्दै गइरहेका छन्। केही दिन अघि सार्वजनिक गरेको प्रतिवेदनलाई आधार मान्ने हो भने पनि नेपालमा भ्रष्टाचार बढिरहेको छ। यसरी भ्रष्टाचार बढ्नुको मूल कारण सरकारी संयन्त्रबाट भ्रष्टाचार नियन्त्रणका लागि भएको प्रयास नै असफल भएको देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले भर्खरै सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी ग्लोबल करप्सन ब्यारोमिटर एसिया प्रतिवेदन अनुसार एसियामै सबैभन्दा बढी भ्रष्टाचार गर्ने देशको रूपमा नेपाल रहेको छ। तर सरकारले उक्त प्रतिवेदन राजनैतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै सोझै अस्वीकार गरिरहेको छ। प्रतिवेदनमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीहरूको रक्षार्थ भूमिका खेल्ने गरेको विषयले अन्तर्राष्ट्रिय स्तरमा पनि देशको लज्जा बढाइरहेको भन्दै नागरिक मञ्चबाट समेत सरकारको आलोचना भइरहेको छ। फ्रान्सको बर्लिनमा मुख्यालय रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सम्बन्धी ग्लोबल करप्सन ब्यारोमिटर एसिया प्रतिवेदन 2020 सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार एसियामै भ्रष्टाचार गर्ने 17 देशहरूमध्ये नेपालको नाम पहिलो स्थानमा छ, जसमा विगतको तुलनामा पछिल्लो वर्ष भ्रष्टाचार वृद्धि भएको 58%ले र नेपालको विकासमा भ्रष्टाचार प्रमुख बाधक रहेको 84% नागरिकले बताएको कुरा उल्लेख छ। प्रधानमन्त्रीका मन्त्रीहरू,
सल्लाहकार र सहयोगीहरू नै भ्रष्टाचारमा संलग्न छन् भनेर 50%ले बताएका छन्। सन् 2020 जुन 22 देखि जुलाई 24 सम्म गरिएको उक्त सर्वेक्षणमा ट्रान्सपरेन्सीले सोलुसन कन्सल्ट्यान्ट प्राइभेट लिमिटेडसँग सहकार्य गरेको थियो भने यस वर्ष कोरोना महामारीका कारण उक्त 1 महिनाको अन्तरालमा 1000 मानिसहरूलाई टेलिफोन मार्फत उनीहरूको धारणा संकलन गरेको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले जनाएको छ। यता सरकारले भने टेलिफोन मार्फत लिइएको धारणा मनगढन्ते र राजनीतिक पूर्वाग्रह पूर्ण भएको भन्दै उक्त प्रतिवेदनलाई सोझै अस्वीकार गरेको छ। झन्डै 3 करोड नेपाली जनता मध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्य तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दा लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। यति हुँदाहुँदै पनि ट्रान्सपरेन्सीको उक्त प्रतिवेदनमा सरकारका केही सकारात्मक कुराहरू पनि उल्लेख छन्, जसमा 62% नेपालीहरूले सरकारले भ्रष्टाचार नियन्त्रणमा ध्यान दिएको बताएका छन्। यस्तै 12%ले मात्रै विगत 12 महिनामा घुस खुवाएको बताएका छन्, जबकि भारतमा 39% र चीनमा 28% छ। यसैगरी पछिल्लो 1 वर्षमा सरकारी निकायमा काम गराउँदा घुस दिनु नपरेको प्रमुख 3 देशमध्ये नेपाल पनि परेको छ। प्रतिवेदनमा उल्लेखित यी विषयहरू भने वर्तमान सरकारका लागि सकारात्मक नै हुन्। संघीयताको भर्खरै अभ्यास भइरहेको देशमा विशेष गरी स्थानीय तहहरूमा अनुगमनको पाटो फितलो हुँदा भ्रष्टाचार मौलाइरहेको नेकपा वरिष्ठ नेता माधव नेपाल बताउनुहुन्छ। स्थानीय निकाय काम गर्ने होइन, ज्यादा लुट्ने काममा जुटिरहेका छन्। त्यो पैसाले उनीहरूको 2टा आँखा होइन, त्यसो आँखा पनि अहिले उग्रिएको छ। त्यो त्यसो नेत्रमा अनि त्यसपछि आफूलाई मिल्ने खालको कर्मचारी लिएर गयो अनि कागजपत्र मिलायो अनि पैसा धमाधम खायो। त त्यसको निम्ति हाम्रो अनुगमन प्रणाली कमजोर भएको छ। अधिकार दिने हो तर नियन्त्रण पनि गर्ने हो। 7 पुस्ताको सम्पत्ति जपत गर्ने तहमा गइयो भने बल्ल तह लाग्छ। यो नेपालीहरू सजिलै तह लाग्न लाग्छ। नियुक्तिमा घुस, सरुवामा घुस, बढुवामा घुस अनि सबै बिग्रेको छ। कर्मचारी संलग्न छन् कि, नेता संलग्न छन् कि, मन्त्री संलग्न छन् कि, को संलग्न छन्, यिनै संलग्न भएकाहरूले सब बिगारेका छन्। तर वामपन्थी चिन्तक श्याम श्रेष्ठ भन्नुहुन्छ, देशमा सुशासन भन्ने कुरा प्रधानमन्त्री कार्यालयमा म भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने पम्पलेटमा मात्रै सीमित छ। पहिले टेबल मुनि भ्रष्टाचार हुन्थ्यो, अहिले खुले आम टेबल माथिबाटै भ्रष्टाचार हुन्छ। यो स्वयं आफैले केही दिन अघि मात्रै भोगेको कुरा श्रेष्ठ सुनाउनुहुन्छ। अहिले होमनीको केस होस्, यति होल्डिङ्सको केस होस्, कारबाही होला कि खतम होला कि भनेर यहाँ त सेटिङ मिलाइएको देखिन्छ। अख्तियार पनि सेटिङमा, अदालत पनि सेटिङमा। महामारीको सामानमा त भ्रष्टाचार गर्ने मान्छेहरू कोरोनाको सामानमा भ्रष्टाचार गर्छ। अनि अस्ति भर्खरै तपाईँले देखिहाल्नुभयो कि चाहिँ जनताले त्यो कोरोनाको उपचार गर्दाखेरि अब आफ्नै पैसाले गर्नुपर्ने भनेर त उहाँहरूले फैसला गर्नुभयो होइन। त्यो त के हो भने एउटा संविधानले लेखेको कुरा होइन, कानुनले लेखेको कुरामा भ्रष्टाचार होइन। त्यसको ठिक विपरीत भनेको भ्रष्टाचार त भयो होइन। त्यसकारणले भ्रष्टाचार भन्ने कुरा चाहिँ अहिले कता पुग्यो त्यो तपाईँको सुशासन त कता पुग्यो भ्रष्टाचार त अब टाउकोदेखि पैतालासम्म भ्रष्टाचार हो होइन। ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं नै
भ्रष्टाचारीहरूको रक्षार्थमा उत्रने गरेको विषयले अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीहरूको शिर झुकाएको भन्दै सबैले सरकारको आलोचना गरेका छन्। सम्मान्य प्रधानमन्त्रीलाई प्रस्तै नाम किटेरै आफ्ना सहकर्मीहरूलाई जो भ्रष्टाचार जन्य क्रियाकलापमा छन् तिनीहरूको प्रतिरक्षा आफै गर्छ, संरक्षण गर्छ भनेको छ। त्यही अनुचित व्यापारिक क्रियाकलाप गर्ने नेतृत्वलाई नै तपाईले विश्वास गर्नुभएको छ, तपाईले रक्षा गर्नुभएको छ। यो हाम्रो दुर्भाग्य हो, हामी नेपाली जनताको दुर्भाग्य हो कि सरकार स्वयं भ्रष्टाचार जन्य क्रियाकलापमा लागेकाहरूलाई प्रतिरक्षा गर्छ र तिनीहरूको संरक्षण गर्छ। प्रतिवेदनमा 46% नेपालीलाई नेपालको भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग बारे नै थाहा नभएको र थाहा भए पनि त्यसले के काम गर्छ या गर्दैन भन्ने नै थाहा नभएको उल्लेख छ, जसमध्ये 17%ले त झन् आयोगको नामै आजसम्म नसुनेको बताएका छन्। यस्तै 43%ले सांसद र सरकारी अधिकारी नै भ्रष्ट भएको, 40%ले स्थानीय तहका अधिकारी र 28%ले प्रहरी भ्रष्टाचार हुने गरेको प्रतिवेदनमा उल्लेख छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले विगतमा पनि सार्वजनिक गर्दै आएको यसकाले प्रतिवेदनलाई चीन, भारत लगायतका देशहरूले कहिले पनि अस्वीकार गरेका छैनन्। तर सरकारले उक्त प्रतिवेदन राजनीतिक पूर्वाग्रह भएको भन्दै अस्वीकार गरे पनि भ्रष्टाचार र राज्य संयन्त्रका हरेक व्यतिथिलाई शून्य सहनशीलताका आधारमा बिना शर्त नपखाली यो जनताको सरकारलाई सुखै छैन। सरकारको विकासको प्रमुख बाधक भ्रष्टाचार हो भनेर 84%ले भने जस्तै भ्रष्टाचार नियन्त्रण र निर्मूलीकरणमा कसिँदै पारदर्शी ढङ्गले अघि बढ्न सके यसको सबैभन्दा बढी उपलब्धि वर्तमान सरकारलाई नै हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा एसियाली मुलुकभित्र भ्रष्टाचार हुने देशको सूचीमा पहिलो स्थानमा रहेको छ। यही तथ्याङ्कलाई आधार मानियो भने नेपालमा भ्रष्टाचार कति छ भनेर स्पष्ट हुन्छ। नेपालमा मालपोत कार्यदेखि सरकारी हरेक क्षेत्रमा भ्रष्टाचार यति छ कि कुनै पनि काम गर्न गराउन पैसाकै लेनदेन गर्नुपर्छ। जुन क्षेत्रमा पनि छिटो काम गराउन घुसको सहारा लिनुपर्ने बाध्यता रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कलाई हेर्ने भए पनि यस वर्षको आर्थिक वर्षमा 5 महिना यता 5,500 भ्रष्टाचारबन्दी उजुरी मात्रै दर्ता भएका छन्। यस तथ्याङ्कलाई हेर्ने हो भने महिनामा 1,000 भन्दा बढी भ्रष्टाचारका उजुरीमा मात्रै आउने गरेका छन्। मिले मात्र उजुरी नआउने यस्तो काण्ड अझै कति होलान् भन्ने अनुमान गर्न सकिन्छ। देशलाई भ्रष्टाचारको कालो धब्बाले दिन प्रतिदिन कमजोर बनाइरहेको छ। गरीब मुलुकको रोगको रूपमा रहेको भ्रष्टाचारलाई रोक्नका लागि कठोर कानुन बनाएर कडाइका साथ कार्यान्वयन नगर्ने हो भने यसको निराकरण असम्भव नै छ। यसैले दिवसको रूपमा मात्र नभएर नियमन निकायले बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि ठोस कदम ल्याउनु पर्ने आवश्यक छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ भिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।